वेलकम टु माई युट्युब च्यानल राउडी ब्लग्स, म राउडी यादव सिनाबाट ल होइन योलाई त हुन्छ आउनुहोस् तपाईँहरूलाई म्युजियम देखाइरहेछ हामी। म्युजियममा के छ? यही म्युजियम हो यता भित्र, यही म्युजियम हो क्या? ल यो म्युजियम हो र, त्यही त एउटा पोस्टर मात्र हो त। स्क्यान गरिदिइरहेछु है, त्यही त म स्क्यान गरिदिइरहेछु राम्ररी, ल स्क्यानिङ पनि गरिदिइरहेछ। जैविक विविधता अनि यो हाम्रो यसको डेडिकेसन लेभल हेर्नु पुरै सारिरहेछ। साह्रो साह्रो भयो, साह्रो। ओए के सम्झाइरहेछु उसलाई? त्यहाँ उसले नेपाली इङ्ग्लिसमा छुट्याउन नसकेर होला, छुट्याउन सकेको होइन, त्यहाँ गल्ती लेखेर भने छुट्याउन भनेको मैले। कति कति रुपियाँ? एक रुपियाँ, दुई रुपियाँ, ओहीमा पाँच रुपियाँ, दस रुपियाँ, बिस रुपियाँ, पच्चिस रुपियाँ। ओ आऊ, पच्चिस रुपियाँमा गएको छापोन जति त पहिला हामीले कुजेन कुछ कन्टेस्ट लास्ट आउँथ्यो, पचास रुपियाँ, सय रुपियाँ, दुई सय पचास रुपियाँ। हजुर, दुई सय पचास रुपियाँमा कुन गाईको पनि गाइक्यो, अनि पाँच सय, पाँच सय थाहा छ, हजारको थाहा छ सबलाई। मेन कुरा यहाँ हेर्ने भनेको नि त्यही दाइ, मलाई थाहा छ, यसमा मेन कुरा हेर्ने भनेको पच्चिस रुपियाँमा गाईको पच्चिस र दुई सय पचासमा गाईको छाप हुन्छ, त्यो क्वेसन आइरहेको हुन्छ बारम्बार। अनि त्यो दुई रुपियाँमा फेरि अलि के हुन्छ, चितुवाको छाप हुन्छ, अनि एक रुपियाँमा फेरि के हुन्छ, त्यो हरिण जस्तै छ क्या हो, त्यो स्पोटेड डियर हो, त्यही चितल छाप हुन्छ। चौरी गाईको हुन्छ पाँच रुपियाँमा, यस्तै हो। अनि ब्ल्याक बक, कृष्ण सार, कृष्ण सार ब्ल्याक बकमा हुन्छ। ल यतिको रह्यो, नगर भाइ, गाली साली गरेर आहा, यो फेरि तराई रिजनमा पाउने चराको नाम हो यसो। अब यस्तो म्युजियममा यार अलिक खुल्ला खुल्ला, ओइमा यो के हो, यो के हो, गैडाको खप्ट खप्पड, गैडाको खप्पड, यो हेर्न सक्नुहुन्छ। यस्तो यार चिलपरामा राखेछ खप्पड गैडाको, है इन्फेक्सन हुनसक्छ हातले रहेछ है, चिलपरामा हेर, यस्तो दाँत हेर्नु न, गैडाले अहिले पनि हाँसो जस्तो गरिरहेछ होइन, यो साइडबाट लु वाओ गैडाको। यो फेरि तराईमै पाउने, यो त्यहाँ भन्थ्यो ओ यार, यहाँ त फोटो तान्नुपर्छ हो, यो के हो यार, जङ्गली जनावरहरू कहाँ कहाँ पाउँछ, कुन कुन जनावर कहाँ बढी पाउने हो, त्यहीँ हो नि। यो टर्सरी कन्ज्युमर, सेकेन्डरी कन्ज्युमर, अनि यो प्राइमरी कन्ज्युमर, मान्छे कहाँ छ भाइ, मान्छेको त छैन त, तिमी भएर त्यहाँ बस्छ सेकेन्डरी कन्ज्युमरमा, सेकेन्डरी कन्ज्युमरमा गएर बस्छ न त्यहाँ। यो के को हो, बाघको टाइगरको स्कल, मतलब खप्पड, खप्पड हैन खप्पड, खप्पड त्यही तिन जस्तै छ हो, त्यही जस्तै छ, कस्तो बच्चालाई जुरन आयो, बाघ त हैन डबल ठुलो हुन्छ, अनि उसको पुरै हड्डी मिलाएर यत्रो हुन्छ, होइन होइन, धन्यवाद के, तैँले बेइज्जती गरेको, अनि दा एक फोटो त कहाँ तान्दै बस्ने, मेन कुरा त यो बाघको खप्पर यो, अनि त्यसपछि बाघको छाला तपाईँहरूलाई हेरिदिन्छु है, बाघको छाला भनेको अलिक यता है, यहाँ तिमी यता जाऊ, यहाँ यता जाऊ, यो बाघको छाला तपाईँलाई अलिक आइनामा, यो यहाँ सिसा छ अलिक कम देखिरहेको होला, केही गर्दैन यहाँ, यो कापीले टच गरेको हातले, अनि यो छाला हेर्नु,
यो बाघको छाला लगाएर मलाई लाग्छ के बनाउनु पर्छ थाहा छ शिवजी बन्नुपर्छ शिवजी बन्नुपर्छ अनि शिवजीको भक्त उसले पनि हाम है भन्छ नि त्यस्तो मैले कहाँ कहाँ सिरियलमा ल्याएर सुनेको थिएँ तिमीहरूको लिरहेको थिएन अस्ति तिमीहरूले भनिरहेको थियो डिलेट गरिदिनु त्यहीँ भएर लिइरहेको थिएन आज आएकै थियो नि तिम्रो त अनि के नाम छ उसको यो केसको छाला यो कमन लियोपार्ड अस्ति हामीले हेरेको थियौँ चितुवाको छाला होइन यो चितुवाको छाला वाउ यसकोमा बिछाएर सुत्नुपर्छ क्या हो चिलपारामा यो कमन लियोपार्डको छाला रहेछ वाउ अनि यो फेरि यो रहेछ कसको छाला रहेछ थाहा छ यो हो निलगाई निलगाईको छाला यार म नै देखिरहेको छु यार अलि रिफ्लेक्स भइरहेको छ किनभने किन यो निलगाईको छाला हो यार तपाईँहरूलाई कसरी देखाउँ रिफ्लेक्स भइरहेछ आँखाले मात्र देख्न सकिरहेको छु यो निलगाईको छाला हो है गाईहरू यो निलगाईको छाला हेर्नुहोस् कस्तो म तपाईँलाई यस्तो राम्रो देखाइरहेको छु यो निलगाईको छाला है यो निलगाईको छाला अनि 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 यो छ छाला कसको यो छ साम्बर्डियर साम्बर्डियर मतलब जरायो जरायो यो जरायोको छाला हेर्नु है यस्तो पक न यहाँ यो पुरा छाला हेर्नु त रिफ्लेक्स भइरहेछ यो जरायोको छाला हेर्नु कस्तो छ है ओए अनि यो फेरि यसको नाम सान हेरेर जरायोको छाला है जरायोको छाला यस्तो हुन्छ ओहो यो के हो हात्तीको दाँत यो हात्तीको दाँत हेर्नु दाँत फेरि यो दाँत आऊ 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 चिलपरामा दाँदाखेरि तपाईँहरू दाँत हेरेर मुस्कुराउनु यो भ्लग्स हेरेर यो भ्लग्सलाई सब्सक्राइब गर्नु दाँत यस्तो राम्रो कुराहरू तपाईँलाई हेरिरहेको छु दाँतको छ हात्तीको दाँत हात्तीको दाँत साथसाथै तपाईँहरूलाई यो हात्तीको खुट्टा हो क्या हो ओ यो के हो ओ यो के हो दोस हात्तीको हार्ड के हो यो यो हात्तीको खुट्टा जस्तै लागिरहेको छ खुट्टाको हो सायद यो हात्तीको खुट्टा हात्तीको ढाड हो ढाड बोन मतलब हात्तीको बोन मतलब खुट्टा नै भनौँ खुट्टाको अनि यो के पढ्ने यो त फोटो तान्दै बस्ने हामी पनि त्यस्तै हो यो यहाँ क्विज कन्टेस्ट खेलिरहेको छ यहाँ क्वेसन हेरिरहेछ अनि पछाडि एन्सर के हो भाष्य चितुवा नेपाल बाहेक अरू कुन देशमा पाइन्छ अनि कुन छ इन्डिया सुमात्र के भन्छ सुमात्र अनि इन्डोनेसिया चाइना बर्निया अनि ताइवान त्यति कुछ कन्टेस्ट नखेलौँ अनि यो गैडाको खुट्टाको छापमा कतिवटा औला हुन्छन् अनि यहाँ त तिनवटा छ के हो हामी कहाँ म्युजियम गइरहेछौँ यो फेरि बायोडाइभर्सिटी कन्जर्भेसन सेन्टरको म्युजियममा गइरहेछौँ हामी यस्तो यो डिजाइन त राम्रै बनाएको छ मान्छेहरूले खर्चा त यहाँ राम्रै गरेछ अनि विपिन दाईले भनिरहेछ कि म भ्लग्स बनाइ नै रहेको छु यही भिडियो मेरो भिडियो उसले रेकर्ड गरिरहेछ अनि त्यसपछि यहीँ हालिदिन्छु भनेर भनिरहेछ अब यो म्युजियममा आएको हामी म्युजियमको कुराहरू अब स्टार्ट गरौँ के छ यो क्लाउडेड लियोपार्डको यत्तिकै बोर्ड यो के हो यो के हो दोस यो के हो यो लियोपार्ड क्लाउडेड लियोपार्ड यो हेरिसक्नु अनि यो के हो दाइ दाइ यो के हो पाम सिभेट गाजले निर्बिरालो गाजले निर्बिरालो भने यस्तो रहेछ अनि यार मान्छेको छेपदेखि गाजले निर्बिरालो यस्तो रहेछ हेर्नु न अनि यो फेरि जङ्गल क्याट वन बिरालो फेरि यस्तो रहेछ यसलाई प्रिजर्भ गरेर राखिएका छन् अनि
देखिरहेछ नि यार राम्ररी अलि कम देखिरहेछ यार डिस्टर्ब भइदियो यो वन बिरालो यस्तो छ यस्तो हेर्नु सक्नुहुन्छ गाइस अनि सटाएर देखाउनु पर्छ अनि यो फेरि रहेछ लार्ज इन्डियन ठुलो निर्बिरालो ठुलो निर्बिरालो ठुलो निर्बिरालो यो ठुलो निर्बिरालो रहेछ अनि यो हो एसियन पाम सिभेट मतलब ताडी निर्बिरालो ताडी निर्बिरालो फेरि यस्तो रहेछ ताडी निर्बिरालो ताडी निर्बिरालो अनि यो फिसिङ क्याट मान्छेहरू धेरै रिसर्च गर्छ फिसिङ क्याटमा अनि यो फेरि यस्तो रहेछ फिसिङ क्याट यो साम्बर जरायो डियर डियर फेरि यस्तो रहेछ डियरहरू जान मिल्दैन त होइन यो के हो गैडाको बच्चा होइन अनि यो के हो वान हर्न राइनो अनि यो गैडाको बच्चा अलिक अलिक यो के हो हात्तीको हात्तीको अगाडिको स्कल होइन हात्तीको स्कल अनि यो हात्तीको खुट्टाहरू दाइ अब त्यो बोनहरू होइन हड्डीहरू यो फेरि त वान हर त्यो गैडा खुट्टा के भयो हात्तीको स्कल खान्छ होइन अनि यो पनि खान्छ अनि यो पनि खान्छ साँच्ची हो सय यो नि यो त धनुषा जिल्लामा लास्ट खान्छ लास्ट यो क्र्याब्स मैले पनि खान्छु मैले पनि खान्छु एकदम यसको चटनी त एकदम बेस्ट प्याज स्याज हालेर अनि एकदम बेस्ट हुन्छ कोरियन पसल होइन हाम्रो हाम्रो तराईतिर हेर भालुको खप्पर कोही क्र्याब्स खानु छ भने जाऊ हाम्रो घर मतलब मेरो घर मेरो जनकपुर लाग्छ यो को पनि कुकुर जस्तै भुकिरहेछ क्या वा सधैँ फोटोमा मात्र देखिने गैडा आज प्रत्यक्ष देखियो चढ्न मन लागिरहेको थियो यार दाइ यो गैडामा चढ्न मिल्दैन हुन्छ झुलुङ्गे पुलमा पनि हामी हात्ती ब्रिडिङ सेन्टर हेर्न हामी यो झुलुङ्गे पुलबाटै गइरहेछौँ केटा र गाडी भइसक्यो हामी पछाडि नै बसिरहेछौँ फोटो खिच्नको लागि होला यस्तै अनि अब यहाँदेखि बढी बल भिडियो बनाउन पाइदिनँ किनकि चार्ज सक पनि मोबाइलबाट सक्न लागेको छ त्यही भएर यदि यहाँभन्दा अगाडिको भिडियो बढी भएन भने अलि सरी भन्न चाहन्छौँ किनकि मोबाइल भर्खर 2% चार्ज मात्र छ है अँ भन न एउटा कुरा भन्नु थियो म यस्तो भिडियो बनाइदिन्छु नखाट है तिमीलाई कस्तो लागिरह मोबाइलमा चार्ज छैन उता गएर भन्नु मोबाइल यहाँ झऱ्यो भने गयो वा क्रोकोडाइलको असली मजा त यहाँ छ ए
ल ल माछा कसरी खान्छ ओए बल थर्का रुस डराउँछ भने माछा खुवाइरहेछन् यहाँको ओमा यहाँ मान्छेहरूलाई चिनिरहेछन् त्योहरू होइन मान्छेहरूलाई चिनिरह्यो होला नि त सधैँ खुवाउने मान्छेलाई चिनिहाल्छ ओ यसमा तिमी पनि माछा लिएर जाऊ न खुवाउन जाऊ तिमी माछाको साथ साथ तिमीलाई पनि खाइदिन्छ अब उनीहरू पनि मुखमा डाक्टर गऱ्यो भने खाँदैन त्यो माछाहरू क्या हो जिउँदै चाहिँ भएको छ।